नमस्कार आदरणीय दर्शकवृन्दहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी नियमित कार्यक्रम ज्योतिष दर्पण लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। प्राइम टाइम टेलिभिजनमा ज्योतिष दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा म आभार व्यक्त गर्न चाहन्छु र यो सुमधुर बिहानीमा स्वागत गर्न पनि चाहन्छु। दर्शकवृन्द, ज्योतिषीय विधाको माध्यमबाट, वैदिक ज्योतिषीय विधाको माध्यमबाट जीवनमा आइपर्ने असहजतालाई सहज बनाउने शास्त्रसम्मत ढङ्गबाट, शास्त्रमा लेखिएका विधिहरूद्वारा समाधान दिने मेरो प्रयास जारी छ। र ज्योतिष एउटा विज्ञान हो, विज्ञानको रूपमा यसलाई अङ्गीकार गरिएको छ र यसका सम्पूर्ण गतिविधिहरू वैज्ञानिक ढङ्गबाट नै सञ्चालित हुन्छन् र यी युनिभर्सल फ्याक्टहरूमा आधारित छन् र युनिभर्सल ट्रुथ र फ्याक्टहरूमा आधारित भएर नै हामीहरूले त्यसको अध्ययन गरेर प्रिडिक्सन गर्ने हो। कसैले पनि शास्त्रको मर्यादा, शास्त्रको सिद्धान्त र शास्त्रको निर्देशनभन्दा बाहिर गएर बोल्न मिल्दैन। तथापि दर्शकवृन्द, यदा कदा आफ्ना आफ्ना अभिव्यक्तिहरू, अभिव्यक्ति दिने आफ्ना आफ्ना तौर तरिका हुन्छन्। शब्द संरचनाहरू कसले कसरी प्रयोग गर्दछ त्यसमा आफ्नो आफ्नो मौलिकता हुन सक्दछ, आफ्नो आफ्नो ढङ्ग हुन सक्दछ, तर ध्येय, उद्देश्य र चाहना कहीँ कसैलाई आघात पुर्याउने, ठेस पुर्याउने, कसैको मर्यादा भन्दा बाहिर गएर बोल्ने मेरो चाहना, मेरो लक्ष्य पटक्कै होइन। तथापि कहीँ कतै कुनै समयमा, कुनै प्रसङ्गमा, कुनै विधामा त्यसरी कुनै शब्दहरू प्रयोग भए, अभिव्यक्तिहरू भए र त्यसबाट कहीँ कसैलाई आघात प्रतिघात पुग्न गयो अथवा त्यस्तो महसुस हुन गयो भने यसमा म क्षमा प्रार्थी छु र सबै तह, तबका, वर्ग, क्षेत्र, चाहे त्यो राष्ट्रिय स्तरमा, अन्तर्राष्ट्रिय स्तरका व्यक्तिविशेषका कहीँ कुनै पनि प्रकारको यदि मैले प्रिडिक्सन दिएको छु भने ग्रहले कुन ठाउँमा कुन ग्रह हुँदा शुभ अशुभ फल कस्तो आउँदछ, त्यसको कस्तो किसिमको परिणाम हुन्छ र कुनै व्यक्तिको समग्र जीवनमा उसको जीवनी पढ्न पर्दा उसको जीवनी कस्तो किसिमको छ त उसको जिन्दगी, समग्र कुण्डलीले के भन्दछ उसको बारेमा, जातकको त्यो हेरेर, कुण्डली हेरेर हामीले उसको पेसा कुन छ, विद्याको क्षेत्र कुन छ, राजनीतिमा कस्तो छ, व्यापार व्यवसाय कस्तो छ, पारिवारिक जिन्दगी कस्तो छ, सन्तानको ठाउँ कस्तो छ, म्यारिज कस्तो छ, यिनै विषयहरू हुन् जो आम जिन्दगीमा, आम व्यक्तिको जिन्दगीसँग रिलेटेड हुन्छ र घट्ने घटनाहरू हुन्छन् र यिनै घटनाहरूलाई सूक्ष्म अध्ययन गरी तपाईँहरूको चार्टको आधारमा समग्रमा कस्तो छ त तपाईँको, कस्तो सम्भावना छ अनि शास्त्रले कुन ग्रह कुन हाउसमा बस्दा कस्तो फल दिन्छ, चाहे त्यो कुनै पनि हाउसमा होस्, व्यापारको हाउसमा होस्, दाजुभाइको हाउसमा होस्, मातापितासँगको सम्बन्धको हाउसमा होस्, सामाजिक प्रतिष्ठाको हाउसमा होस्, आयको हाउसमा होस्, व्ययको हाउसमा होस्, कर्मको भावमा होस्, सुखको भावमा होस्, मृत्युको भावमा होस्, शत्रुको चोटपटक रोगको भावमा होस्, कुन ग्रह रहँदा त्यसले कस्तो किसिमको फल इङ्कित गर्दछ, शास्त्रले के भनेको छ त, कुन ग्रह कुन घरमा बस्दा कस्तो फल हुन्छ भनेको छ त शास्त्रले, त्यो जानेको आधारमा, पढेको आधारमा भन्ने हो र त्यहाँ भएका शब्दहरू र सूत्रहरू हाम्रो व्यवहारिक जीवनसँग कहिलेकाहीँ मेल नखान सक्छ अथवा हाम्रा व्यवहारिक शब्दहरू, संवैधानिक शब्दहरू
अथवा कानुनी शब्दहरू र शास्त्रीय शब्दहरूमा शब्दका संश्लेषणमा कहीँनिर फरक हुन सक्दछ र त्यो अभिव्यक्तिमा ती शब्दहरूमा तादम्यता बनेन भने पनि कुनै व्यक्ति विशेष वर्ग विशेष र जाति विशेषमा आक्षेप आउने हिसाबले बोल्ने मेरो कति पनि ध्येय होइन, चाहना होइन र इच्छा पनि होइन। म सधैँभरि कुनै पनि म धर्माचार्य अथवा धर्मशास्त्रको विद्यार्थी हुँ तापनि मैले हरेक कार्यक्रमहरूमा देश विदेशमा हरेक ठाउँमा हरेक स्टेजमा हरेक मिडियामा मैले सधैँ भन्ने गरेको छु, जातीय भेदभाव, वर्गीय भेदभाव, लैङ्गिक भेदभाव समाजको लागि कलङ्क हो। त्यसले कुनै कालखण्डमा हाम्रो शास्त्रले कहिल्यै पनि त्यो चिजलाई स्वीकारेको छैन। मूलत वेददेखि लिएर आएर सम्पूर्ण श्रुति स्मृति धर्मशास्त्रले त्यस्ता चिजहरूलाई स्थान दिएको छैन, विभेद गरेको छैन र सार्वभौम छ हाम्रो शास्त्र। हाम्रो धर्मशास्त्र र पूर्वीय दर्शन ज्योति विराट र सार्वभौम, अरू कुनै दर्शन हुनै सक्दैन। तर व्यवहारमा भने कुनै कालखण्डमा आफ्नो अनुकूलित कर्मकाण्डहरू कहीँ बने र त्यो वर्ग विशेषलाई कुनै वर्ग विशेषलाई कुनै ठाउँमा होच्याइयो, सानो बनाइयो र केही उसका नैसर्गिक अधिकारहरूबाट वञ्चित गराइयो, यो गलत हो र गलत छन् कयौँ चिजहरू। रीतिलाई धर्ममा लिएर आएर स्पेस दियो अथवा त्यही अनुसारको रीतमा चलिआएको कुराहरूलाई, सोचमा चलिआएका कुराहरूलाई त्यहाँ कहीँ समावेश गरियो र समाजलाई कुण्ठित गरियो, वर्ग विशेषलाई कुण्ठित गरियो, कहीँनिर भेदभाव भयो, यसको हामीहरूले करेक्सन गर्नुपर्दछ, सुधार गर्नुपर्दछ र समय सापेक्ष धर्म हुनुपर्दछ, समय सापेक्ष कर्महरू हुनुपर्दछ त्यही अनुसारको र व्यवहारहरू पनि हुनुपर्दछ र यस्ता किसिमका भेदभावहरू शास्त्रले, मूल शास्त्रले नगरेका भेदभावहरू बिचमा कहीँ कतै प्रवेश गरे भने त्यसलाई करेक्सन गर्नुपर्दछ, संशोधन गर्नुपर्दछ भनेर मैले सधैँ भन्ने गरेको छु र भनिआएको छु। विभिन्न समयमा मेरो चाहना पनि त्यही हो र किनभने मानिस, प्रत्येक मानिस धर्म गर्न पाउने प्रत्येक मानिसमा अधिकार छ, नगर्न पाउने पनि उसँग उसको निजी अधिकार हो, मान्ने पनि उसँग आफ्नो विवेक हो, नमान्ने पनि उसँग उसको आफ्नो विवेकको कुरा हो। उसले कति बुझेको छ, कति बुझाउन सक्दछ, कति हामीले आश्वस्त गऱ्यौँ, कति ऊ आश्वस्त भयो, त्यो व्यक्ति विशेषमा निहित रहने कुराहरू। कसैलाई जबरजस्ती यो चिज मान, यो चिज नमान भन्न हुँदैन र शास्त्रको मर्मलाई बुझेर हामी सबैले शास्त्रप्रतिको अनादर, विज्ञानप्रति र दर्शनप्रतिको अनादर गर्न भन्दा त्यो भित्र रहेका राम्रा पक्षहरूलाई ग्रहण गरेर समाजलाई एउटा सही दिशा निर्देश, शास्त्र संस्कार र संस्कृतिको मर्यादालाई पनि पालन गर्दै, संरक्षण सम्वर्धन गर्दै चाहिँ विकासोन्मुख बनाउन पर्दछ राष्ट्रलाई, चेतना सम्पन्न बनाउन पर्दछ समाजलाई र नयाँ चेतना नयाँ विचारका साथमा वैज्ञानिक ढङ्गबाट शास्त्र र हाम्रो दर्शनलाई स्थापित गरेर त्यसमा भएका त्रुटिहरूलाई, कुनै केही कमीहरू छ अथवा समय सापेक्ष कुनै अस्वीकार गर्नपर्नेहरू देखिन्छ, करेक्सन गर्नुपर्ने देखिन्छ भने पनि त्यसलाई करेक्सन गर्दै हामी अगाडि बढ्यौँ भने सबैले सबैको अस्तित्वलाई स्वीकार्न सकिन्छ र हाम्रो समाज, हाम्रो राष्ट्र, हाम्रो परिवेश सबैको लागि अनुकरणीय र स्वीकार्य हुन सक्दछ भन्ने मेरो मान्यता हो र म त्यही मान्यतामा रहेको छु। मेरो विचार त्यही हो र त्यही विचारमा म अटल छु। म कुनै अनपार्लियामेन्टल ल्याङ्ग्वेज अथवा संविधान, नियम, कानुन भन्दा बाहिर गएर मैले त्यस्ता किसिमका कुनै ठाउँमा कसैलाई पनि भन्ने गरेको छैन
र कुनै समयमा कालखण्डमा ग्रहहरू यस्तो आउन सक्दछ, यसले यस्तो गर्न सक्दछ, राष्ट्रमा होस् वा व्यक्तिमा होस् कुनै क्षेत्रमा यसले प्रभाव पार्न सक्दछ, यस्तो भयो भने भनेर शास्त्रले यो ग्रहको यो ठाउँमा चाहिँ संचरण हुँदा यो क्षेत्रमा चल्दा त्यसको प्रभाव यस्तो किसिमको रहन सक्दछ र त्यसले यस्तो किसिमको भूखण्डमा समाजमा राष्ट्रमा यस्तो किसिमको प्रभाव पार्न सक्दछ, व्यक्तिगतमा फलानु फलानु व्यक्तिहरू अथवा फलानु राशिका फलानु व्यक्तिहरूको राशिको आधारमा ग्रहको गोचरको आधारमा यो व्यक्तिहरूलाई केही एनर्जी प्लानेट्स पोजिटिभ छ, यिनीहरू एनर्जेटिक हुन सक्दछन्, शक्ति सम्पन्न हुन सक्दछन्, यी व्यक्तिहरूको प्लानेट्सको पोजिसन यस्तो छ र यसका आधारमा उनीहरूको अलिकति समय कमजोर रहन सक्दछ, यस्ता किसिमका विश्लेषण गरेर हामीले भनियो होला भनिन्छ भन्नुपर्दछ, तर त्यसमा कुनै व्यक्ति विशेषले लिन आवश्यकता छैन जस्तो लाग्दछ। र कदापि यो कुरो म सम्पूर्ण दर्शकहरूलाई अनुरोध गर्न चाहन्छु, कदापि मेरो ध्येय मेरो लक्ष्य मेरो चाहना र मेरो विवेकले कहिल्यै पनि कुनै व्यक्ति विशेषलाई चोट आक्षेप आउने गरी अथवा ठेस पुग्ने गरी अभिव्यक्ति दिउँ र कहीँ कसैलाई आघात पुर्याउँ भन्ने मेरो चाहना कदापि होइन, कहिल्यै पनि होइन। तथापि कहीँ कतै मानिसहुँ मैले कुनै व्यक्ति विशेष कुनै वर्ग विशेष कुनै क्षेत्र विशेष अथवा कुनै शोध प्रतिशोधको आधारमा मैले कसैलाई त्यसो भन्ने कति पनि मेरो अभिप्राय होइन, मेरो चाहना होइन। तथापि कुनै शब्दद्वारा कसैलाई जानी नजानी ठेस पुग्यो, बुझी नबुझी ठेस पुग्यो अथवा आघात पुगेको छ भने त्यसमा म पनि मानिस हुँ, तपाईँहरू पनि मानिस हुनुहुन्छ र तपाईँहरूले पनि आफ्नो विवेकलाई प्रयोग गर्नुहोला। यदि त्यस्ता किसिमका कुनै ठाउँमा मेरा शब्दहरूले तपाईँहरूलाई आघात पुग्यो भने म तपाईँहरूसँग एकदम विनम्र सादर विनम्रतापूर्वक म तपाईँहरूसँग क्षमा चाहन्छु। र कोही कसैले कुनै व्यक्ति विशेषले अथवा यही पेसा यही विधालाई अँगालेर जसले काम गर्नुभएको छ त्यस्ता व्यक्तिहरूप्रति सिद्धान्तलाई कहीँ आघात नपुगोस्, व्यक्तिहरू कसैबाट त्रुटि भएको छ भने व्यक्तिले सच्याउन नै पर्दछ, आलोचना आफैले गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। र तपाईँहरूले कुनै दिनुभएका सुझावहरू तपाईँहरूले मलाई करेक्सन गर्नको लागि सजग गर्नको लागि दिनुभएका हरेक सल्लाह सुझावहरू भाषा सभ्य लेखेर तपाईँहरूले प्रयोग गर्नुभयो, मलाई सुझाव गर्नुभयो, मेरो फेसबुकहरूमा पनि तपाईँहरूले कमेन्ट गरेर उचित किसिमको सल्लाह सुझाव दिनुभयो र मलाई एलर्ट गर्नुभयो मेक एलर्ट गर्नुभयो भने म आभारी नै हुनेछु। त्यसलाई सहस्र रूपमा म सकारात्मक ढङ्गबाट स्वीकार गरी आगामी कार्यक्रमहरूमा अझै सशक्त र सुधारेर त्यसलाई करेक्सन गरेर अझै सर्वग्राह्य सर्वस्वीकार्य बनाएर कार्यक्रमलाई चलाउन सकौँ प्रस्तुत गर्न सकौँ भन्ने मेरो चाहना छ, मेरो इच्छा छ र मेरो प्रयास पनि छ। यो यहाँहरूलाई यति निवेदन गर्दै अब आजको नियमित कार्यक्रम ज्योतिष दर्पणलाई म अगाडि बढाउन चाहन्छु। दर्शकहरू लाइनमा हुनुहुन्छ, फोन लगाइराख्नु भएको छ, कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो जी, नमस्ते। हजुर नमस्ते, कहाँबाट को बोल्नु भयो? म रूपन्देही तिलोत्तमा मडी ग्रामबाट, अर्जुन भण्डारी। ए भण्डारीजी, तपाईँको आफ्नै हो? मेरो छोरीको लागि हो गुरुजी। ए अँ, पहिला पनि तपाईँको एकपल्ट फोन लागेको थियो के अरे है? हो गुरुजी, ग्रुपमा इन्टरेक्ट भयो, त्यो कुरा सुन्न पाइएन है। हजुर, त्यस कारणले आज लाग्यो। आज छोरीको जन्म तारिख, तपाईँको जन्म मिति भनिदिनुहोस्। यो जन्म मिति इस्वी सम्बन्धमा बन्दा हुन्छ गुरु? हजुर हुन्छ हुन्छ। हजुर, 1996 नौ महिना
नोभेम्बर भनेपछि 12 महिना गुरु ए ए 11 महिना 11 11 महिना अ 11 महिना 29 गते 29 शुक्रबार हो उनको शुक्रबार हजुर गुरु अ समय भन्नुस् त समय बिहानको 4 बजेर 22 मिनेट जाँदाखेरि गुरु 4 बजेर 22 मिनेट हजुर गुरु 4 बजेर 22 मिनेट जन्म कहाँको हो यो इन्डिया बम्बईको हो बम्बईको हजुर ल मैले नानीको कुण्डली निकाल्दै छु हजुर गुरु केही विशेष प्रश्न छ कि समग्रमा हेरेर भनिदिनु पर्ने गुरु समग्रमा त बताइनँ उसको स्पेसली भन्दाखेरि लग्न जोर कहिले छ र उनको नोकरीहरू कहिले लाग्न सक्छ कुन फिल्डमा हुन सक्ला त्यो जान्नु पाए आभारी हुने थिएँ गुरु ए हस् ल अनि नानीको मिथुन राशि हो हबड नाम आउँछ हजुर हजुर गुरु ए नानीको तुला लगनमा शुक्र लग्नाधिपति लग्नमा नै रहेर विशिष्ट योग निर्माण गरेको छ अनि समग्रमा अहिलेको बेला नानीको 2053 सालको जन्मले नानीको अहिले 23 वर्ष रनिङ छ अनि अब 23 वर्ष पुगेर 24 वर्षको रनिङको समय नानीको समग्रमा कस्तो छ भने 23 वर्ष 4 महिनासम्म शनिको दशा रहेछ अब शनिले छोडिसकेको अवस्था छोड्ने बेला अनि अर्कातिर 27 वर्षसम्म सिद्धाको दशा छ र यो बुधको दशा आइराखेको छ नानीको बुधको कन्डिसन राम्रो छ पराक्रम भावको बुध छ र त्यो समग्रमा राम्रो छ एकाउन्ट विषय अथवा नर्सिङ विषय टेक्निकल विषयहरू नानीको लागि शिक्षामा राम्रो रहेको छ 12 शनिले विदेशको योग राम्रो बनाएको छ र विवाहको लागि राम्रो समय अब सुरु भएको छ विवाहको लगनको लागि राम्रो समय सुरु भएको छ र यो समयमा विवाह गर्नलाई अब यो यही वैशाखबाट उता विवाहको लागि राम्रो सङ्केत गरेको छ र मिथुन राशि रहेको हुनाले पश्चिम दक्षिण दिशा उनको लागि राम्रो देखिन्छ शुभ देखिन्छ र अबको समय पक्कै पनि 76 सालमा नानीको पढ्नेको लागि राम्रै देखिएको छ र यो समय 27 वर्षसम्म शुभ देखिएको छ सिद्धाको दशाभरि निश्चित रूपमा लग्नको शुक्रले 7 घरलाई हेरेको हुन्छ र यो भयो भने शुक्रको दशामा प्राय विवाह बृहस्पति शुक्र आदिको दशामा क्यारियर र विवाह पढाइ आदिको संयोग बन्दछ एउटा चिज यो भयो अब समग्रमा नानीको सबै चिजहरू ग्रहहरू राम्रै अवस्थामा छन् ग्रहहरू मित्रगृही छन् त्यति धेरै आपसमा कन्ट्राडिक्ट प्लानेट्सहरूको पोजिसन छैन र विदेशको योग एकदमै राम्रो सशक्त बनेको छ यहीँ पनि स्वदेशमा नै कोसिस गरियो भने पनि राम्रो पद प्रतिष्ठामा पुग्ने धन कमाउने र समग्र जीवन राम्रोसँग चल्ने नानीको चाहिँ कुण्डली देखिएको छ र अहिलेको बेला तपाईँहरूले यो बुधको लागि पराक्रमको बुधको लागि अलिकति मङ्गलसँग सहारा लिनु भनेर भन्दछ मङ्गलले पूर्ण दृष्टिले हेरिराखेको पनि छ एउटा मङ्गलबारको दिनमा गणेशको मन्दिरमा गएर 21 तिलको लड्डुहरू चढाइदिने सके 21 पान 21 जनै 21 सुपारी 21 सिक्का यी चिजहरू लगेर गणपतिलाई अर्पण गरिदिने र सुयोग्य वर प्राप्तिको कामना गर्नाले राम्रो ठाउँ उचित ठाउँ सुयोग्य वर प्राप्त हुने सङ्केत गरेको छ र नानीले एउटा चाहिँ पन्ना धारण गर्ने बुधबारको दिनमा माछा मासुहरू नखाने देवीको आराधना उपासना गर्ने यो गर्नाले भाग्य चम्कनेछ समग्रमा नानीको कुण्डली राम्रो छ क्यारियरको लागि र विवाहको लागि अति उपयुक्त समय छ यो समयको भरपूर लाभ उठाउन भन्नुहोला नानीलाई र समग्रमा कुण्डली पनि राम्रै छ छोरीको कार्यक्रम हेर्दै गर्नुहोला भण्डारीजी नमस्ते अरू कोही दर्शक आउनु भएको छ म उहाँलाई पनि स्वागत गर्न चाहन्छु हेलो हेलो
हजुर तपाईले त्यो टिभीको भोल्युमलाई अलि कम गर्नुस् न म्याडम। हजुर सर यहाँ नेपालमा देखियो। तपाईले टिभीको भोल्युमलाई कम गर्नु भयो भने मेरो तपाईसँगको कन्भर्सेसन हुन सक्छ। टिभीको भोल्युम कमै छ। अनि नेपालबाट गोमा छ। ए अनि तपाईँको आफ्नै हो कि अरू कसैको बारेमा? छोराको हो, छोराको अब बिहा गर्नु भन्छ, दुइटैको हेराउनु मिल्छ केटाकेटीको? दुइटै केटाकेटीको नै हेराउन चाहनुहुन्छ, म्याच गराउन चाहनुहुन्छ तपाईँ कि बाबुको हेर्न चाहनु भएको? हजुर केटाकेटीकै हो दुइटैको। अब यो तपाईँको यसरी टेलिभिजनमा भन्दा म्याच गर्दाखेरि हेर्दाखेरि विवाह गर्न हुन्छ वा हुँदैन भन्दाखेरि तपाईँहरूलाई कहीँनिर हुन्छ भन्न पर्यो भनेदेखि त ठिकै छ, पाइयो भने हुँदैन भन्न पर्यो ग्रहको आधारमा भने तपाईँहरूलाई तपाईँको नानीहरूलाई कतै असर पर्न सक्छ वा के हुन्छ? अब यो चाहिँ तपाईँले विचार गर्ने कुरो, मैले हेर्नलाई त हेरिदिन्छु। तपाईँको छोराको तपाईँको छोराको जन्ममिति दिनुहोस् त। 2052 साल वैशाख 11 गते समय साँझको 8 बजेर 5 मिनट। हजुर जन्म कहाँको हो? सल्यानको हो। हजुर अनि केटीको? म माग्दैछु भन्नुहोस् एकछिन। सल्यान भयो। अनि अब तपाईँको सम्भावित नानीको डेट अफ बर्थ भन्नुहोस्। नानीको 2056 साल 2 महिना 6 गते अनि रातिको 10 बजेर 18 मिनट। जन्म कहाँको हो नानीको? चितवनको हो। हजुर अनि मिल्छ कि मिल्दैन गुरु, कति गुण आउँछ, के गर, के छन्, कस्तो छ सर, सम्पूर्ण हेरिदिनु है। ल यो तपाईँले दिएको डेट अफ बर्थ र यो ऊ चाहिँ सबै करेक्ट छ नि होइन? हजुर। किनभने कुण्डली हामीले म्याच गर्दाखेरि तपाईँको यो अवस्थाहरू कस्तो छ एकुरेट भयो भने मात्रै हामीले एकुरेट रिजल्ट भन्न सक्दछौँ। अनि अब यो तपाईँको बाबु र नानीको कुण्डली म्याच गरेर हेर्दाखेरि विवाहको लागि त्यति धेरै उपयुक्त देखिएको छैन। एउटा गण बैरी परेको छ, राक्षस गण र नरगण परेको छ। अर्को कुम्भ राशि र मिथुन राशिको जुन छ यो पनि षडाष्टक योग बनेको छ, यसमा पनि विवाह गर्नलाई उपयुक्त छैन भन्न पर्दछ। र आद्य नाडी परेको छ, दुइटैको नाडी आद्य नाडी महा विवाह गर्यो भने विधवा अवश्य होला भन्छ। अनि ज्योतिष शास्त्रले यी सबै चिजहरू शास्त्रले भने अनुसारको के अर्को चिज फेरि माङ्गलिक हिसाबले हेर्दाखेरि केटामा तपाईँले दिएको इन्फर्मेसन अनुसार हेर्ने हो हामीले, केटामा माङ्गलिक दोष छैन, तथापि नानीमा माङ्गलिक दोष देखिएको छ। माङ्गलिक दोषको कारण र उपयुक्त गणवैरी राशिमा षडाष्टक र आद्य नाडी पनि परेको हुनाले नानीहरूको गुण जम्मा 12 गुण आउँछ। हामीहरूले 18 भन्दा तल विवाह गर्नलाई सिफारिस गर्दैनौँ ज्योतिषको साइडबाट। अनि माङ्गलिक र अमाङ्गलिकको बिचमा पनि विवाह गर्न हुँदैन भन्ने शास्त्रीय सिद्धान्त छ। तसर्थ मैले तपाईँलाई भने यो विवाह यदि सम्भव छ भने नगर्दा राम्रो, गर्न नै पर्ने अवस्था आयो भने पनि माङ्गलिक दोष आदिको शास्त्रले चाहिँ देखाएको निर्देशन अनुसार अथवा समाधान अनुसार विधि गरेर मात्रै विवाह गर्नुहोला। नत्र यो विवाह त्यति उपयुक्त छ भनेर कुण्डलीको हिसाबले चाहिँ म्याच भएको देख्दिनँ मैले।
र शास्त्रीय ढङ्गबाट एज अ एस्ट्रोलोजर तपाईँहरूले मलाई सोध्नुभयो र ज्योतिषीय सिद्धान्त अनुसार ज्योतिष शास्त्र अनुसार यो विवाह उपयुक्त छैन भनेर मैले भन्दछु। अब अरू कुराहरू तपाईँहरूकै आफ्नो कुरो ल कार्यक्रम हेर्दै गर्नुहोला। अरू कोही दर्शक पनि आइसक्नु भएको छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो हेलो हजुर नमस्ते, कहाँबाट को बोल्नु भयो? तपाईँको फोन अलिक डिस्टर्ब छ। तपाईँ त्यो टिभीको भोल्युमलाई कम गरिदिनुहोस् न प्लिज, मेरो अनुरोध। हेलो हेलो हजुर, टिभीको भोल्युमलाई अलिक कम गरिदिनुहोस्, तपाईँको र मेरो बिचको संवाद अलि राम्रो क्लियर भइराखेको छैन। हेलो, सायद उहाँको डिस्कनेक्ट भएको छ, फोन डिस्टर्ब थियो। हेलो, अरू कोही दर्शक आइसक्नुभयो? उहाँसँग हाम्रो सम्पर्क विच्छेद भयो, फोनमा डिस्टर्ब थियो र अरू कोही दर्शक आउनुभयो, म उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो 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 गुरु नमस्कार। हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो? म यहाँ जोरपाटीबाट रामहरि पराजुली। रामहरिजी, तपाईँले आफ्नै हेर्न चाहनुभयो कि अरू कसैको बारेमा सोध्न चाहनुभयो मित्र? होइन, मेरो श्रीमतीको बारेमा हो गुरु। तपाईँको श्रीमतीको जन्मिति र समय थाहा छ तपाईँलाई? 2032 साल जेठ 3 गते बिहान 9:30 बजे बिहान 12 होइन 9:30 बजे गुरु। ए 9:30 को जन्म, कहाँको जन्म छ? काठमाडौँको। काठमाडौँकै हो? हजुर। ल, यो शनिबारको जन्म हो नि? शनिबार, हजुर गुरु। ल, अब मैले तपाईँको मिसेसको कुण्डली निकालिसकेको छु, अब समग्रमा तपाईँको मिसेसको कुण्डली कस्तो छ र यो कस्तो छ म समग्रमा भनिदिन्छु। अब तपाईँको यहाँ मैले अहिले कुण्डली म्याच गरेको थिएँ, त्यसले गर्दा उहाँको ऊ भएछ। फेरि एकपटक जन्मिति भन्नुहोस् त। 2032 साल जेठ 3 गते 3 गते 9:30 9:30 समय बिहान, अनि जन्म काठमाडौँको है? हजुर। अब मैले तपाईँको मिसेसको कुण्डली निकालेँ, उहाँको कर्कट राशि हो? हजुर, कर्कट राशि। कर्कट राशि, समग्रमा 32 सालले अहिले 43 वर्ष पुगेर 44 वर्षको सुरुवात, अनि समग्रमा उहाँको कुण्डली कस्तो छ भन्दा 42 वर्षसम्म शुक्र, तत्पश्चात सूर्यको दशा, सूर्यको अवस्था ग्रहण योग र एकादश स्थानमा रहेको छ, तर केतुद्वारा ग्रहण योग बनेको छ र उहाँको लग्नमा चन्द्रमा चिसोबाट बस्नुपर्ने, टाउको समस्याहरू अलिकता देखिने, टाउको सम्बन्धीको समस्याहरू देखिने, राहु र शुक्र सँगै रह्यो भने पनि टाउको सम्बन्धीको डिप्रेसन आदिको सङ्केतहरू गर्दछ ग्रहले, र अहिलेको अवस्था सूर्यको नै कमजोर सूर्य छ, सूर्यको नै दशा देखिएको हुनाले हड्डी सम्बन्धी, ढाड सम्बन्धी, जोर नसा सम्बन्धीको समस्याहरू पनि देखिन सक्दछ भने अर्कातिर भ्रामरीको दशा पनि छ, भ्रामरीको र सूर्यको स्वस्ति शान्ति गराइदिनु होला। मङ्गलको पोजिसन राम्रै छ, यो बृहस्पतिसँग नवम स्थानमा रहेको छ र यो भाग्यस्थानमा रहेको ग्रह बृहस्पति आफ्नो स्वराशिमा छ, धार्मिक बनाउँछ, कार्यक्षेत्रमा कुशल बनाउँदछ र जीवनको उत्तरार्ध सुखमय बनाउँदछ। तथापि वर्तमान दशाको अवस्थाले भने अलिकता धननाश, माननाश, स्थाननाश गराउन सक्दछ, आपसी विद्रोहहरू हुन सक्दछ र यो जुन वृष राशिको जेठमा सूर्य कमजोर हुन्छ, यसकै दशा चलेको हुनाले उहाँको केही अपरेसनहरू, किडनी पत्थरी आदि सम्बन्धीको समस्या, टाउको सम्बन्धीको समस्याहरू पनि देखिन सक्दछ। यसको स्वस्ति शान्ति समयमा गराइदिनु होला र तपाईँको मिसेसलाई एउटा मुनस्टोन अथवा
मोतीको औँठी लगाउँदा पनि राम्रो हुन्छ। सोमबारको दिन उहाँको कर्कट लग्न रहेको छ, लग्नाधिपति चन्द्रमा हो र उहाँले सोमबारको दिनमा माछा मासुहरू नखाने, शुद्ध भोजन गर्ने, भगवान् शिवको आराधना उपासनाहरू गर्ने, भगवान्प्रति जति उहाँ धार्मिक आफैमा धार्मिक मान्छे हो, आध्यात्मिक मान्छे हो, भगवान्प्रति भरोसा गर्ने मान्छे हो र उहाँले यो जति अध्यात्मप्रति भगवान् शिवप्रति आराधना उपासनाहरू गर्नुभयो, सद्भाव राख्नुभयो भने अति विशिष्ट योग बन्दछ र भाग्यले काम गर्दछ, ग्रहहरू अनुकूलित हुन्छन्। अहिलेको समय भने मैले भनिहालेँ तपाईँलाई, यो केही उपायहरू गर्नुपर्ने देखिन्छ र मैले दिएका उपायहरू गराउनुहोला, निश्चित रूपमा राम्रो छ। 44 वर्षबाट भने समय राम्रो आउनेछ, ऋणबाट मुक्ति, शत्रु बाधाबाट छुटकारा, यी सबै चिजहरू प्राप्त हुनेछ। कार्यक्रम हेर्दै गर्नुहोला, नमस्ते। अरू कोही दर्शक आउनुभएको छ, म उहाँलाई पनि स्वागत गरौँ। हेलो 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 हजुर हजुर दर्शन हजुर, कहाँबाट को बोल्नुभयो? म हामी सोलुबाट एकराज बस्नेत बोलेको। ए ल बस्नेतजी, नातिकन भन्नु होला, तपाईँको टिभीको भोल्युमलाई कम गर्नुहोस् अनि हाम्रो संवाद राम्रो क्लियर हुन सक्दछ। आज कसको बारेमा जान्न चाहनुभयो तपाईँले? हजुर म आफ्नै बारेमा जान्न चाहन्छु। तपाईँले टिभीको भोल्युम कम गर्नुहोस् न बस्नेजी, टिभीको भोल्युम कम गरिदिनुहोस् तपाईँले, अथवा त्यो कोठाबाट उतपट्टि गएर तपाईँ बोल्नु होला, त्यहाँ परिवारले हेर्दै हुनुहुन्छ भने उहाँहरूलाई हेर्न दिनुहोस्। तपाईँको र मेरो संवाद क्लियर हुनलाई टिभीको रेन्जबाट अलि बाहिर बस्नुहोस् तपाईँ। हेलो हेलो, उहाँसँगको संवाद कट भएको छ र मैले दर्शकहरूलाई अनुरोध गर्ने गरेको छु, यदि तपाईँको फोन लाग्दछ भने कनेक्सन जब लाग्दछ त्यतिखेर टिभीको भोल्युम सके म्युट गर्नुहोस् अथवा त्यो टिभी रुमबाट बाहिर बस्नुहोला, किनभने कुनै पनि इलेक्ट्रोनिक डिभाइसहरू एक आपसमा रेडिएसन हुन्छ र त्यसको टक्राव तरङ्गमा टक्राव आयो भने हामीसँगको संवाद क्लियर हुन सक्दैन। मुस्किलसँग फोन लाग्दछ तपाईँको अनि हाम्रो संवाद हुन पुरा हुन सकेन भने निश्चित रूपमा तपाईँहरूलाई पनि राम्रो लाग्दैन र मलाई पनि खिन्नता हुन्छ। तसर्थ तपाईँहरूसँग मेरो अनुरोध हो, जसले ज्योतिष दर्पण हेर्नुहुन्छ, फोन लगाइराख्नु भएको छ, फोन लाग्ने बित्तिकै तपाईँहरू टेलिभिजनलाई म्युट गर्नुहोस् अथवा भोल्युम कम गरेर मात्रै संवाद गर्नुहोला, ताकि तपाईँको र मेरो संवाद सुचारू होस् र तपाईँको जिज्ञासालाई मैले सुन्न र भन्न सकौँ, यो मेरो अनुरोध हो। र कोही दर्शक आउनुभएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो हेलो हजुर नमस्ते, कहाँबाट को बोल्नुभयो? मैले यत्रो अनुरोध गरेको छु, तपाईँले पनि मित्र टिभी लगाएर टिभीमा सुन्दै हुनुहुन्छ, फोन कानमा लगाउँदै हुनुहुन्छ, यसले मैले भनिराखेको छु, फेरि पनि हजुरहरूले कुरो बुझ्नु हुँदैन कि खै किन हो, तपाईँहरूलाई नै खिन्न हुन्छ, मलाई त के त्यति धेरै ऊ नहोला, मुस्किलसँग फोन लाग्यो, बात हुन पाएन भनेपछि यहाँलाई नै अलिकति ठेस पुग्ला। हेलो हेलो, त्यो टिभीको भोल्युमलाई कम गर्नुहोस् न तपाईँले। कम छ त, अफ छ त, त्यहाँ आइराखेको छ तपाईँको, त्यहाँ टिभीमा बोलेको मेरो यहाँ कानमा टक्राइराखेको छ, अफ गर्दै टिभी। हेलो हेलो हजुर हेलो हेलो उहाँसँग पनि हाम्रो डिस्कनेक्ट भयो, कल डिस्कनेक्ट भइसक्यो र संवाद हुन सकेन। मैले यहाँहरूसँग एकदमै विनम्र अनुरोध गरिराखेको छु, फोन लागेपछि म्युट गर्नुहोला। कोही दर्शक आउनुभएको छ, छोटोमा म उहाँको जानकारी लिउँ। हेलो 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 हजुर नमस्ते, कहाँबाट को बोल्नुभयो?
नमस्ते पोखराबाट। अनि तपाईँको आफ्नै हो कि अरू कसैको बारेमा? छोराको बारेमा। तपाईँको छोराको जन्ममिति र समय दिनुहोस्। छोरा 2038 साल। 2038 साल मङ्सिरको एक गते। एक गते अनि बिहान 6 बजे बिहान। 6 बजे बिहान। जन्म कास्कीकै हो? स्याङ्जाओ। स्याङ्जाओ। सोमबारको जन्म हो? हजुर। सोमबारको जन्म हो? हजुर। ए ल, अब मैले तपाईँको बाबुको कुण्डली निकालिसकेको छु। तपाईँले दिएको इन्फर्मेसन अनुसार समग्रमा बाबुको कस्तो छ ध्यानसँग सुन्नुहोला। तपाईँले दिएको इन्फर्मेसन अनुसार तपाईँको बाबुको कर्कट राशि हेमकुमार, हेङजङ, हेमजङ इत्यादि नाम रहन सक्दछ। र समग्रमा बाबुको कुण्डली अहिलेको अवस्था कस्तो चलेको छ ध्यानसँग सुन्नुहोला। 37 पुगेर 38 लाग्दा कस्तो छ बाबुको कुण्डलीमा र समग्र भाग्य कस्तो छ? 42 वर्षसम्म शुक्रको दशा चलेको छ भने शुक्रको पोजिसन तपाईँको बाबुको कुण्डलीमा तृतीय भावमा रहेको छ र कालसर्प योग पनि देखिएको छ। चन्द्रग्रहण योग देखिएको छ। बाबुको प्राविधिक क्षेत्रको शिक्षा र विदेशको योग राम्रो बनेको छ। अनि यो पितृदोषहरू अलिकति कुलमा देखिएको छ। पितृदोषको निवारण गर्नुहोला र समय अहिलेको बेला थान परिवर्तन गर्नुपर्ने, सानो सानो कुरोमा अलिकति विवाद आउने, पारिवारिक जिन्दगीमा अलिकति कठिनाइहरूको सङ्केत गरेको छ र यसको लागि विशेष गरी शुक्रको उपचार गर्नुपर्ने देखिन्छ। किनभने शुक्रमा मङ्गलको दृष्टि, पूर्ण दृष्टि रहेको छ र सप्तम स्थानको लट्स पनि मङ्गल नै रहेको छ। यो सिंह राशिमा रहेर अति बलि बनेको छ र यसले शुक्रलाई प्रत्यक्ष हेरिराखेको हुनाले पारिवारिक जिन्दगीमा अलिकति कन्ट्राडिक्सन, मतभेदहरू आउने यस्तो किसिमको सङ्केतहरू देखाएको छ बाबुको। यसको उपाय अवश्य गराउनुहोला र बाबुले सम्भव रह्यो भने शुक्रबारको दिन अलिकति यो किडनी पत्थरीहरू सम्बन्धीको समस्या, आँखा टाउको सम्बन्धीको समस्याहरू पनि देखिने हो कि भन्ने पनि सङ्केत गराएको छ र बाबुले शुक्रबारको दिनमा माछा मासु नखाने, गौ सेवा गर्ने, लक्ष्मीको मन्त्र जप्ने गर्नाले शुक्र उच्च हुन्छ र विशेष गरी शुक्रबारको दिनमा एकजना कन्या केटीहरूलाई सौभाग्यका अथवा शृङ्गारका सामानहरू, सुगन्धित चिजहरू जस्तो परफ्युमहरू, शृङ्गारको सामानहरू, मेकअपका सामानहरू र चम्किने खालका, टल्किने चम्किने खालका वस्त्रहरू, सेतो वस्त्रहरू, क्रिम वस्त्रहरू दान गर्नाले शुक्र उच्च हुन्छ र शुक्रको लागि डायमन्ड अथवा जर्कन, ओरिजिनल जर्कन धारण गर्नाले पनि शुक्र उच्च हुन्छ र शुक्रबारको दिनमा गाईलाई चना सखर खुवाउने र गोमूत्र, अलिकति गोमूत्र लिएर गोमूत्र जलमा मिसाएर 3 दिनसम्म स्नान गर्नाले शारीरिक र मानसिक दुइटै कष्टहरू समाप्त हुनेछन्, पारिवारिक क्लेशहरू समाप्त हुनेछन्। यी उपायहरू गराइदिनुहोस् बाबुको र अरू अन्य चिजहरू बाबुको समग्रमा राम्रो छ। पितृदोष र कालसर्पयोगको पनि समयमा निवारण गरिदिनु होला किनभने यी चिजहरूले हरेक चिजमा, हरेक कार्यमा सङ्घर्ष गर्नुपर्ने, धेरै मेहनत गर्नुपर्ने र धेरै खटाई गर्नुपर्ने अवस्थाहरू हुन्छ। चाँडो रिसाउनलाई हुँदैन र छिटो रिसाइयो भने उहाँको पारिवारिक अवस्थाहरू लथालिङ्ग हुन सक्दछ। रिसलाई एकदमै नियन्त्रण गर्नुपर्दछ। अरू समग्रमा राम्रै छ। अब राम्रो समय 38 वर्षपछि 39 लाग्दाखेरिको बेला अलिकति साधनहरू, वाहनहरू चलाउँदा सतर्कता अपनाउनु पर्ने, आर्थिक कारोबारहरू गर्दा फसिन सक्ने सम्भावना छ, आर्थिक क्षय हुने सम्भावना देखिएको छ। त्यति बेला भने अलिकति सतर्कता अपनाउन भन्नुहोला। समग्रमा कुण्डली राम्रो छ र छोरा मेहनती र भाग्यमानी नै देखिन्छ। कार्यक्रम हेर्दै गर्नुहोला। नमस्ते आदरणीय दर्शकवृन्दहरू, अब आजको ज्योतिष दर्पण कार्यक्रमको निर्धारित समय करिब सकिएको सङ्केत हामीले पाएका छौँ र भोलि पुनः नयाँ विषयहरू समेत लिएर तपाईँहरूको बिचमा उपस्थित हुनेछु। आज शुक्रबारको दिन साँझको समय, यदि तपाईँहरूको परिवारमा क्लेश छ, झगडा छ, झैझगडा छ, एकअर्काले एउटाले अर्को विचार र सल्लाह रायलाई मान्दैन, अस्तित्वलाई स्वीकारेको छैन, पति पत्नीको बिचमा असमञ्जस्यता हुन्छ
र दाजुभाइ दिदीबहिनीको बिचमा विशेष गरी दाजुभाइ र दिदीबहिनीको बिचमा मतभेदहरू छ, सम्बन्धहरू बिग्रिन गएको छ, घरमा श्रीमती बिमारी छन्, यस्तो अवस्थाहरू छ भने तपाईँहरूले आजबाट नै सुरु गरेर 21 दिनसम्म तपाईँको बेडरुमको नजिकै सुरक्षित ठाउँमा राखेर सन्ध्याकालको दियो घिउको दियो जलाउनुहोस् र 21 दिनसम्म तपाईँले बेलुका सधैँ नियमित रूपमा बेलुका घिउको दियो गाई सके गाईको घिउको दियो त्यसमा अलिकता कपुर र बेसार मिसाएर थोरै बेसार हालिदिनुहोस् त्यो तेलमा अथवा त्यो घिउमा अनि त्यसपछि कपुर अवश्य मिसाउनु होला। त्यो गरेर तपाईँले 21 दिनसम्म दियो बाल्नुहोस्। यो शुक्रबार आजको दिनबाट सुरु गरेर निश्चित रूपमा तपाईँको घरमा परिवारको क्लेशहरू तुरुन्त समाप्त हुनेछ। रोगबाट यदि जीवनसाथी पीडित छन् भने तुरुन्त राहत मिल्नेछ र ऋणमा हुनुहुन्छ भने ऋण मोचनको लागि अथवा ऋणबाट मुक्ति पाउनको लागि कुनै बाटोहरू निस्कनेछ। यो उपाय गर्नुहोला। यो प्रयोग गरिएको उपाय हो। यो तन्त्र साधनामा भनिएको र उल्लेख गरिएको विषयहरू हो र यसको हामीले प्रयोग गरेर हेर्दा धेरै दर्शकहरूले धेरै भक्तहरूले यसको प्रयोग गर्दा प्रत्यक्ष लाभ पाउनु भएको उहाँहरूबाट हामीले यस्ता फिडब्याकहरू पाएर मात्रै हामीले तपाईँहरूलाई पनि भनेका छौँ र यसको प्रयोग गर्नुहोला। निश्चित रूपमा लाभ प्राप्त गर्न सक्नुहुनेछ। ज्योतिष दर्पण कार्यक्रम हेर्दै गर्नुहोस्। यो कार्यक्रम तपाईँको कार्यक्रम हो र यो कार्यक्रमको माध्यमबाट कहीँ न कहीँ तपाईँहरूलाई लाभ पुगोस् भन्ने मेरो पनि ध्येय र चाहना हो। यहाँहरूको दिन शुभ रहोस्। कार्यक्रम हेर्दै गर्नुहोस्। नमस्ते।